हामीलाई चाहिँ धोका दिएछ हेर्छ हामीलाई नेताहरूले हाम्रो अगुवाहरूले सामाजिक अगुवाहरूले सबै धोका दिएका छन् कुरा आदर्शका कुरा गर्ने ठुल्ठुला कुरा गर्ने तर भित्रभित्र भित्रभित्र कुहिएका काम गर्ने यिनीहरू धरानमा खुलेआम गोरु काटेर भागला राखेका छन् अब यो अहिले चाहिँ वास्तवमा चाहिँ च्यालेन्ज गरेर खुला रूपमा फेरि गोरु काटेर च्यालेन्ज गरेर भिडियो बनाइरहेको छ फेरि खुला रूपमा खुला ओपन ओपन फिल्डमा ओपन फिल्डमा हो त्यो ओपन फिल्डमै ती बनाएर ती पकाएर ती बाँडिराखेका छन् खाइरहेका छन् ती सबै कुराहरू देखाइरहेका छन् यो चाहिँ वास्तवमा र त्यति मात्रै भनेको छ नि यो कोशी कोशी मणिपुर जले जस्तै कोशी जल्ने भए जस्तो देखियो यो त हदै गरे वास्तवमा अर्कोतिर अर्कोतिर मणिपुर जले जस्तै कोशी जल गराउन लाग्यो अर्ग्यानिक मेयर नाम कारण गर्ने मै हुँ मैले गरेँ हर्क सम्पा निर्वाचित हुनासाथ मैले चाहिँ अर्ग्यानिक मेयर भनेर नाम दिने मै हुँ सबै कुरा ठिक थियो मुख छुच्चो एकदम फुतुनु चलाएछ मुख अरूलाई गाली गलौज गरेको छ घोचपेच गरेका छ अलिकति अहङ्कार दम्ब पनि देखाएको छ यो चाहिँ नगर भनेर कतिजना मान्छे उसका मान्छे भेटायो भनेर नै पठायौँ उहाँले हेर्नुहोस् है तपाईँले गर्नलाई कसले रोकेको छ र भन्दैमा करु अरूको आस्थामा चोट पुर्याउने अरूको भावनामा हट हुने किसिमले हामीले व्यवहार गर्दैनौँ नि त गर्दैनौँ नि म नास्तिक रहेछु भन्दैमा नास्ति रहेछ भन्दैमा अब यहाँ त काठमाडौँमा त टोलटोलम मन्दिर सानो मन्दिर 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 बनाएको छ यसो देउता थापना गरेको छ म त्यहाँ चाहिँ मुद्दिँदै हिँड्नु लात्ताले हान्दै हिँड्नु हुन्छ मैले अरूको आस्थामा चोट पनि हान्दै नगरे हुन्थ्यो वास्तवमा के भयो नगर पिता हो नि त उहाँ त यिनीहरूले गर्नु नगर्नु गरेर सिद्ध्याइसकेपछि हामीले बुझिरहेका छौँ अब सम्हाल्नलाई कठिन कठिन छ सामान्य हिसाबले यो सम्हालिने स्थितिमा पुर्याएको छ गाउँ समाजसम्म तल तलसम्म नयाँ पुस्तासम्म यति छाडा भइसकेको छ भुइँफुट्टा वर्गको विकास भएर आइरहेको छ टपटुयाँ कल्चर स्थापित भइरहेछ यो गैर पुस्ता निर्माण भइरहेछ सभ्यता छैन सभ्यता नाम निशान छैन मूल्य मान्यताहरू निक्रिसकेका छ मौलिकताहरू सखाप भइसकेका छ अब के चाहिँ बाँकी रह्यो ल भन्नुहोस् न के गरे हो यो अहिले चाहिँ जातीय राज्यको कुरा उहाँ अहिले बोल्दै हिँडिरहनु भएको छ देशको प्रधानमन्त्रीले त्यस्तो गर्नु होला हेर्नुहोस् अब दर्शकवृन्द नमस्कार पिएनपी खबर .com यो श्रृङ्खलामा हामीसँग आनन्दराम पौडेलजी हाम्रो फ्रेममा हुनुहुन्छ आनन्द सर यहाँलाई हार्दिक स्वागत धन्यवाद नमस्कार धेरै दिन भयो तपाईँलाई भेट्न नपाएको म पनि कता कता अलिअलि काममा हराएँ यसो हिँड्दै हाम्रो अफिसतिर घुम्न आउनु पऱ्यो कि सर आउनु पर्ने म पनि अल्छी छु नि बिग्रेको मान्छे हो क्या वास्तव मैले देशको अलमस्त अलमस्त खालको मान्छे हो म है के भन्दैनन्थ्यो अरे हाम्रो पुस्ता चाहिँ स्पोइल्ड पुस्ता स्पोइल्ड जेनेरेसन भनेर मैले भने मैले भने मैले भने देश सिद्ध्याउने हाम्रो पुस्ता हो भन्दै हुनुहुन्थ्यो भने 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 साँच्चै हो साँच्चै हो किन भन्नु होला भने यहाँ सुन्नुहोस् है वास्तवमा हामीलाई चाहिँ धोका दिएछ हेर्छ हामीलाई नेताहरूले हाम्रो अगुवाहरूले सामाजिक अगुवाहरूले सबै धोका दिएका छन् कुरा आदर्शका कुरा गर्ने ठुल्ठुला कुरा गर्ने तर भित्रभित्र भित्रभित्र कुहिएका काम गर्ने यिनीहरू होइन यसरी चाहिँ मैले धेरै पछि थाहा पायौँ हामीले यिनीहरू धोकेबाज रहेछन् यिनीहरू डबल स्ट्यान्डर्ड रहेछन् यी ढोङ्गी पाखण्डी आडम्बरी रहेछन् भन्ने कुरा थाहा पाउनलाई हामीलाई धेरै लामो समयपछि मात्रै हामीले बुझ्यौँ हामीलाई जाने त्यो हामी पनि बेकुफ रहेछौँ भन्न ठान्छौँ अहिले हामीलाई जाने सबै बुझिसक्यौँ तर यिनीहरूले गर्नु नगर्नु गरेर सिद्ध्याइसकेपछि हामीले बुझिरहेका छौँ अब सम्हाल्नलाई कठिन कठिन छ किन भन्नु होला भने सामान्य हिसाबले यो सम्हालिने स्थितिमा पुर्याएको छैन हेर्नुहोस् किन भन्नु होला भने तपाईँ गाउँघर गाउँ समाजसम्म तल तलसम्म नयाँ पुस्तासम्म यति छाडा भइसकेको छ भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ टपटुयाँ कल्चर स्थापित भइरहेछ यो गैर जिम्मेवार पुस्ता निर्माण भइरहेछ संस्कार छैन यतिकै किसिम म्यानर छैन शिष्टाचार छैन सभ्यता छैन सभ्यता नाम निशान छैन मूल्य मान्यताहरू निक्रिसकेका छ सबै कुराहरू हाम्रो मौलिकताहरू सखाप भइसकेका छ अब के चाहिँ बाँकी रह्यो ल भन्नुहोस् न ऊ चाहिँ मोज मजाको जिन्दगी एउटा चाहिँ मतलब यसो हेर्दाखेरि सग्लो मान्छे सग्लो मान्छे अनि मोज मजा गरिरहेको छ मस्ती गरिरहेको छ त्यति मात्रै बाँकी छ अब त हेर्नुहोस् त त्यसले गर्दाखेरिमा यस्तो हामीले तयार गरिरहेका छौँ हुनुपर्ने हामीले त के सोचेका छौँ भन्ने सोचेका थियौँ भन्ने जुन हिसाबले हामीले चाहिँ गुरुहरूले पढाए ग्रन्थहरू पढ्यौँ लिटरेचरहरू पढ्यौँ र चाहिँ मजाले अगुवाहरूका कुरा सुन्यौँ यसबाट के देखिन्थ्यो भने एउटा आलोचनात्मक चेत भएको उन्नत मनुष्यको निर्माण गर्दैछौँ भनेर सुनेका थियौँ बुझेको छौँ कि हामीले यसरी आलोचनात्मक चेत भएको उन्नत मनुष्यको निर्माण गर्दैछन् यिनीहरूले भनेर हामीले त्यसरी विश्वास गरे हो नि कुरा बुझ्नु भएन आलोचनात्मक चेत भएको उन्नत मनुष्यको निर्माण गर्दैछन् भनेर हामीले चाहिँ बुझेको थियौँ के निर्माण गर्दैछन् त यिनीहरूले मैले भनिहालेँ नि जम्मै चाहिँ भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ टपटुयाँ कल्चर स्थापित भइरहेछ गाउँ गाउँ समाजसम्म पुरै छाडा अराजक भइरहेका छ मैले अघि नै भने नि हाम्रो सबै सभ्यताहरू बेमाख पारिसक्यो हाम्रो चाहिँ मौलिकताहरू बाँकी नै छैनन् तपाईँको चाहिँ के अरे हाम्रो मूल्य परम्पराहरू केही बाँकी छैनन् तपाईँको चाहिँ हाम्रो आफ्नो भन्ने आफ्नो पहिचान भन्ने केही पनि बाँकी नराखेर तपाईँको चाहिँ यतिसम्म कि तपाईँको चाहिँ संस्कारहीन एटिकेसी म्यानर शिष्टाचार विहीन मान्छे तयार भइरहेको
छ तपाईको चाहिँ पुरै छाडा र मान्छे चाहिँ निजममा चाहिँ के छ भने एउटा चाहिँ खाओ पियो मोज गर वाला वाल मान्छे जुन चाहिँ मास्टरमा त चाहिँ अलमस्त चाहिँ मान्छे अहिले तपाईको चाहिँ हिजो मात्रै तराईको चाहिँ म चाहिँ एक दुई जना चाहिँ भेट भएको थियो तराईका तराई सिद्दिन लाग्यो जम्मै ड्रग एडिक्सनले तराई अहिले चाहिँ म चाहिँ पुरै महामारी भइसक्यो भनेर चाहिँ हिजो मलाई सुनाउँदै थियो ल यो कुरा त बुझियो हैन अब यहाँ अर्को कुरा बुझिएन के हिजो धरानमा खुलेआम गोरु काटेर भागलाएर खाएछ नि अब हेर्नुहोस् अब मलाई एउटा पीडा भइरहेछ हेर्नुहोस् मलाई एउटा हेरे मलाई पीडा के भइरहेछ भन्नलाई मलाई एउटा पीडा के भइरहेछ भन्नलाई भने मैले नै नाम नामकरण गरे हो के अरे अर्गानिक मेयर नामकरण गर्ने मै हो मैले गरेको जब चाहिँ म चाहिँ हर्क साम्पाङ निर्वाचित हुनासाथ मैले चाहिँ अर्गानिक मेयर भनेर नाम दिने मै हुँ मलाई चाहिँ वास्तवमा उसको चाहिँ म चाहिँ कर्मशीलता उसको डेडिकेसन उसको सिन्सियरिटी ऊ चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ पवित्र हिसाबले काममा चाहिँ दत्तचित्त भएर लाग्ने लोभ लालच नगर्ने मान्छे भनेर मैले त्यसरी बुझेर त्यहाँ अर्ग्यानिक मेयर मैले नाम दिएँ हो सबै कुरा ठिक थियो मुख छुच्चो एकदम फुतुनो चलाएछ मुख अरूलाई गाली गलौज गरेको छ घोचपेच गरेको छ अलिकति अहङ्कार दम्ब पनि देखाएको छ यो चाहिँ नगर भनेर कतिजना मान्छे उसका मान्छे भेटायो भनेर नि पठायौँ उहाँले हेर्नुहोस् है भनेर नि पठायौँ अब हुँदाहुँदा अब चाहिँ मतलब के छ भने उनकै ठुले आमा एकजना चाहिँ राई लिम्बू एकजना उनकै रहेछ हर्क साम्पाङ राईजीकै ठुले आमा रहेछ नि वास्तवमा तिनले चाहिँ मजाले बोलिरहेको थिएँ र मैले हेरेँ हेर्नुहोस् अब यो हेर्नुहोस् यो मन्दिर अब यो चाहिँ मजाले 100 वर्षभन्दा पुरानो यो मन्दिरको अगाडि यहाँनिर चाहिँ यो निर्माण गर्न लागेपछि के हो यो भनेर चाहिँ हामीले नै सोध्यौँ बुढी मान्छे हुनुहुन्छ उसकै चाहिँ हर्क साम्पाङकै बुढी आमा हुनुहुन्छ अब उहाँले बोलिरहनु भएको थियो उहाँले चाहिँ अब पहिले त के भन्यो भनेदेखि यहाँ यसको चाहिँ प्रवचन हल बनाउन लागेको भनेर भने हामीले अब यही होला भने त सोध्यौँ प्रवचन हल बनाउन लाग्यो भने पछि त त्यहाँबाट चाहिँ प्रवचन हल भन्दा त पछि त यहाँ यस्तो चर्च गर्न थाल्यो चर्च अनि यसरी चाहिँ किन झुक्क्याएको हामीलाई भनेर चाहिँ भन्दा भन्दै अब यहाँ यस्तोसम्म कुरा चाहिँ म चाहिँ हामीलाई झुक्किकन गरेँ भनेर अब झुक्क्याउनु किन पर्ने वास्तवमा झुक्किकन किन गर्नु परेको एउटा दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने यो अहिले यो जुन हिजोको चाहिँ भिडियोको कुरा निकाल्नु हो यस्तो हुन्छ कि तपाईँको के छ भन्नलाई भने तपाईँले गर्नलाई कसले रोकेको छ र भन्दैमा अरूको आस्थामा चोट पुर्याउने अरूको भावनामा हट हुने किसिमले हामीले व्यवहार गर्दैनौँ नि त गर्दैनौँ नि तपाईँको चाहिँ के छ भन्नलाई भने अब मलाई चाहिँ म नास्तिक रहेछ भन्दैमा अब यहाँ त काठमाडौँमा त टोल टोलम मन्दिर सानो मन्दिर बनाएको छ यसो देउता थापना गरेको छ म त्यहाँ चाहिँ मुद्दिँदै हिँड्नु लात्ताले हान्दै हिँड्नु त मैले चाहिँ मलाई रोक्दैन संविधानले रोक्दैन कानुनले रोक्दैन भन्दैमा अब त्यो चाहिँ वास्तवमा के छ भने अरूको आस्थामा चोट पनि नगरे हुन्थ्यो वास्तवमा के भयो नगरपिता हो नि त उहाँ त नगरपिता हो अब यस्ता कामहरू चाहिँ अलिकति कस्तो के दुःख लाग्ने कसरी दुःख लाग्ने भने हामीले उहाँलाई असाध्यै मानेको अहिले रोल मोडेल जस्तो मानेको मान्छे तिनजनालाई त हो नि हामीले हर्क साम्पाङ राई बालेन्द्र शाह र चाहिँ गोपाल हमाल धनगढीका गोपाल हमाल भनेर हामीले चाहिँ रोल मोडेल भनेर भनिराखेको हर्क साम्पाङलाई त अझ चाहिँ मतलब के छ भने अर्ग्यानिक मेयर भनेर नाम राख्ने मैले राखेको अब यहाँ हेर्नुहोस् त अब यहाँ यस्तो गरिराखेको छ अरूलाई घोषपेच गरिराखेको छ अरूलाई ग्याकेर बोलिराखेको छ अलिकति दम्ब पनि देखाएको छ अहङ्कार पनि देखाएको छ अनि यस्तो चाहिँ म चाहिँ उहाँकै ठुलामा एकजना राई नै हुनुहुन्छ बुढीले चाहिँ उहाँले चाहिँ जुन बोल्नुभयो कि चाहिँ म हामीलाई चाहिँ झुक्किकन चाहिँ यसो गरेँ यहाँ चाहिँ पहिला चाहिँ यो बनाउनु लाग्यो के बनाउनु लाग्यो भनेर हामीले सोधे पनि उहाँहरूले यसो भन्नुभयो अनि हुँदै जाँदाखेरि फेरि यस्तो गर्न थाले हामीलाई झुक्क्यायो भने अब झुक्क्याउनु किन पऱ्यो झुक्किए पनि काम गर्छ त एउटा नगरपिताले त्यसले गर्दाखेरिमा यो चाहिँ दुई तिनवटा कुराहरू यो झुक्क्याएर काम गर्ने अर्को चाहिँ त वास्तवमा घोषपेच गर्ने अनि उहाँले त अझ चाहिँ के भनेर लेख्नु भएको छ भन्नलाई भने यो चाहिँ म चाहिँ यो जम्मै शरणार्थी जम्मै हाम्रो शरण आएका बाहुन क्षेत्रीहरू जम्मै हाम्रो शरण आएका चुप लाएर बस भनेर उहाँले लेख्नु भएको छ हेर्नुहोस् है स्ट्याटस मैले पढेको त अस्ति भएर मैले त्यो चाहिँ के हो यो हर्क साम्पाङ होइन मैले अब त्यो पढेँ त्यो उहाँलाई नै पठाइदिएँ के हो यो भनेर उहाँकै उसमा चाहिँ पठाइदिएँ उहाँलाई नै उहाँकै मेसेज बक्समा हालेर पठाइदिएँ के हो यो भनेर पठाइदिएँ भनौँ न अब यसरी चाहिँ वास्तवमा उहाँ जस्तो मान्छेले अब यस्तो किसिमका चाहिँ मतलब चाहिँ अरूलाई चाहिँ हेर्ने अरूलाई ग्याक्ने किसिमको अरूलाई हट पुर्याउने काम गरौँ र झुक्क्याएर उहाँकै ठुला आमाले भन्दै हुनुहुन्थ्यो बुढी आमाले भन्दै हुनुहुन्थ्यो झुक्क्याए यसमा त यो मन्दिर अगाडि चाहिँ जुन बनाउँदाखेरि चर्च भनेर बनाएको थिएन भने झुक्क्याए हामीलाई ठाडै झुक्क्यायो भने अब झुक्क्याउनु किन पऱ्यो फेरि अब यो अहिले चाहिँ वास्तवमा चाहिँ च्यालेन्ज गरेर खुला रूपमा फेरि त्यो अहिले तपाईँले जुन कुरा निकाल्नु भयो अब यो गुरु काटेर च्यालेन्ज रूपमा भिडियो बनाइरहेको छ खुला रूपमा खुला ओपन फिल्डमा हो त्यो
ओपिन फिल्मै ती बनाएर ती पकाएर ती बाँडिराखेका छन् खाइरहेका छन् ती सबै कुराहरू देखाइरहेका छन् यो चाहिँ वास्तवमा र त्यति मात्रै भनेको छैन यो त्यो कोशी मणिपुर जले आस्थे कोशी जल नै भएछ देखि यो त हदै गरे वास्तवमा अर्कोतिर अर्कोतिर मणिपुर जले आस्थे है कोशी जल गर्न गराउन लाग्यो कोशी जलाउनलाई चाहिँ माओवादी त्यति कसरी लागेको छ उसले नै हो यो जातीय राज्य दिन्छु भने नि त अस्ति भन्यो हेर्नुहोस् त लागेर ऊ प्रचण्डजी नै हो जसले चाहिँ वास्तवमा एक नम्बर प्रदेश यसको चाहिँ भएन लाजे मर्नु भयो सातवटा प्रदेशमा छवटा प्रदेशको नामकरण उहिले भइसक्यो हाम्रो चाहिँ वास्तवमा यो घिन्या र लेङ्दी भयो यो साह्रै लाज मर्नु भयो हामीलाई चाहिँ मुखै देखाउनु नहुने भयो यो चाहिँ भएन नाम राख्नु पऱ्यो भनेर भन्दाखेरि नाम राख्न त हामी सधैँ तयार छौँ तपाईँले रोकेको त हो नि भन्दा म रोक्दिनँ अब म रोक्दिनँ त कोशी प्रदेशै राखौँ म रोक्दिनँ कोशी प्रदेशै राखौँ लौ भइहाल्यो भन्दै कराउँदै चाहिँ मान्छे सबैलाई चाहिँ लाओ हार गुहार गरेर ल गरिहालौँ भनेर भन्ने दबाब दिने उहाँ अनि जब चाहिँ मजाले त्यसै गरी चाहिँ उहाँले भनेअनुसारै कोशी प्रदेश राख्यो अनि भोलिपल्टैदेखि जनताहरू चाहिँ त्यो विरोधमा चाहिँ निक्लेर भनेर विरोधमा निक्लेका जनतामा सबभन्दा बढी विरोधको चाहिँ लहरमा उहाँ नै अगुवाई गर्ने र विज्ञप्ति निकाल्नु भयो विज्ञप्ति हामीलाई चाहिँ बाध्यता भयो सकस पऱ्यो बाध्यता पऱ्यो हामीलाई चाहिँ चेपुवामा पऱ्यौँ त्यसले गर्दाखेरिमा हामीले चाहिँ उयो गर्न पऱ्यो हामी चाहिँ यो चाहिँ मजाले यो कोशी प्रदेश नामकरणमा हाम्रो चाहिँ अन्तर्मनले चाहेकै होइन भन्ने विज्ञप्ति निकाल्नु भयो ल हेर्नुहोस् अब के गरेको थियो प्रचण्डजीले उहाँ चाहिँ देशको प्रधानमन्त्री त्यस्तो गर्नुभयो ल हेर्नुहोस् अब त्यसले गर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो मणिपुर बनाउनु लायो भन्ने कुरा यो सही हो वास्तवमा के गरे हो यो अहिले चाहिँ जातीय राज्यको कुरा उहाँ अहिले बोल्दै हिँडिरहनु भएको छ वास्तवमा साह्रै दिक्क लाग्यो घिन लाग्यो यिनीहरू त मान्छे होइन रहेछ जस्तो लागिसक्यो भने त म एक दुईवटा कुरा जोड्छु होइन मिठो घिउ बास्न आयो त किन यो अहिले यसो छ यो ढकनी भन्ने सुन्नु भएको छ ढकनी सुन्न त सुने तर मलाई थाहा चाहिँ छैन नाम चाहिँ सुने मैले सुन्नुहोस् ढकनी भन्ने बिरयानी भन्ने त तपाईँले त्यहाँ त बिरयानी त तर हाम्रो गाउँ घरमा ढकनी भन्ने चाहिँ अब अहिले अलिकति हराउँदै यही बनाउने चाहिँ यो सोध अनि ढकनी भनेर चाहिँ कसरी बन्छ भन्नलाई भनेदेखि खिर होइन ढकनी खिर होइन ढकनी ढकनी भनेर चाहिँ तपाईँको चाहिँ के छ भने त्यो अहिले चाहिँ त्यो चामल अघिदेखि भिजाएको चामललाई घिउमा भुट्छ उसले घिउमा भुट्यो अहिले होइन घिउमा एकछिनसम्म भुट्छ अलिकति पाक्ने गराएर त्यसपछि चाहिँ दुध हालिदिन्छ सुन न दुध हालिदिन्छ अनि त्यसपछि के हाल्छ काजु किसमिस पनि त्यसपछि हाल्छ भनौँ न हाल्छ त्यसपछि तपाईँको चाहिँ यसो छकडाहरू चाहिँ थिचेर राखेको त्यो पनि हालिदिन्छ तपाईँको काजु किसमिस हाल्छ त्यसपछि तपाईँको चिनी अलिअलि हाल्छ चिनी अलिअलि हाल्छ अनि त्यसपछि त्यो चाहिँ मजाले भात भनौँ न अब खिर र भातको बिचको अवस्था अब चाम्रे र खिरको बिचको अवस्था चाम्रे र खे चाम्रे नै हो यो यो ढकनी भने चाम्रे नै भने चाम्रे नै हो यो यो चाम्रे हो हाम्रो हजुरआमाहरूले चाहिँ बनाउनु चाम्रे चाम्रे नै हो घिउको बास्नाहरू सोधिहाल्यो कि चाम्रे नै हो यो चाम्रे नै हो मलाई पनि घिउ चाहिँ खुब मनपर्छ कि तपाईँको घिउको समस्या छ नि तपाईँलाई थाहा छ मलाई किन हामी त गाउँघरमा आफ्नै घरमा चाहिँ गाई भैँसी पालेर हुर्केको मान्छे तपाईँ हो कि होइन म चाहिँ हो है अनि हामीले त गाउँघरमा चाहिँ घिउ त हेर्नुहोस् घिउ त हरहर बास्न आउँछ आउँदैन घिउ चाहिँ नौनी तताएर घिउ निकालेपछि त घरै वल्लो घर पल्लो घर बास्न आएन खोइ त यहाँ यहाँको घिउको बास्न आएको यहाँ काठमाडौँमा कुनै डेरीबाट ल्याउनुहोस् घिउ कुनै बास्न आउँछ हो त्यो समस्या भएन यहाँ समस्या ल हेर्नुहोस् यहाँ हामीले त्यस्तो घिउ देखेर हुर्केर आएको चाहिँ त्यो घिउको हर्र बास्न खाँदाखेरिमा तातो भातमा घिउ हालेर चाहिँ मुस्दाखेरिमा चाहिँ हर्र बास्ने कोठाभरि बास्न घरभरि बास्न अब त्यो घिउको ठाउँमा अहिले त बास्नै छैन गाई नै छैन अनि काम घिउ चाहिँ गाई नै देख्न सकिँदैन अनि घिउ चाहिँ शुद्ध खोजेर हुन्छ त फेरि अब यी भित्रै पस्नु भयो अझै भित्र अब काठमाडौँमा हामीलाई थाहा भए अनुसार प्रत्येक घरमा एउटा गाई हुन्थ्यो हुन्थ्यो यहाँ अहिले गाई नै छैन अनि तपाईँ के दुध पियर दुध खोजेर अनि पियर घिउ खोजेर कहाँबाट पाइने वेल हाम्रो विषयवस्तु त्यो होइन मैले घिउको बास्ना आएर चाहिँ यसो विषयवस्तु जोडिहालेको विषयवस्तु अलिकति चुरो छ क्या हजुर तपाईँ सरकारी सेवामा पेन्सनै पकाउनु भयो भने पेन्सन पकाएँ नि मैले पेन्सन पकाउनुभन्दा अगाडि राजीनामा गरेको फेरि पेन्सन पकाउनु पर्छ भनेर फेरि राजीनामा फेरि पकाएर अघि अफ इयर कुराकानी गरेको अलिकति जोड्न मिल्छ कठिनाइका साथ तपाईँले हुम्लासम्म कफी लगे भन्ने कथा हो अब यहाँ सरकारी कर्मचारीको मिले मत्तो बिना एक के सय केजी त के एक केजी त के एक तोला पनि सुन त्यो इयरबोर्डको भन्साबाट बाहिरिँदैन भन्ने कुरा सुने मैले सरकारी कर्मचारीलाई थाहा भए थाहा बिना क्या भन्ने कुरा सुने कहाँसम्मको सत्य हो यो त हेर्नुहोस् तपाईँलाई चाहिँ यो चाहिँ घाम जतिकै छर्लङ्ग छ एउटा बच्चा बच्चालाई थाहा छ कि चाहिँ ओपन सिक्रेट भनौँ खुलै छ यो प्रश्न छ कि चाहिँ सेटिङबाट मात्रै आउँछ हुन्छ सबै कुराहरू
यो जुन सुनको तस्करीको कुरा छ यो चाहिँ सेटिङ पुरै सेटिङबाट भइरहेको छ र एयरपोर्ट भन्सारमा भएको सबै कर्मचारीलाई नियन्त्रणमा लिएर तिन चार कुरा हान्दै सोधपुछ गर्ने हो भने तुरन्त सबै बग्छन् भन्छन् कि अब यति राज्यले गर्दैन क्या फेरि होइन यसमा कोर्दा चाहिँदैन छुट्टा छुट्टै राखेर मात्रै कुरा गरे हुन्छ कुरा त यसो कुरा पनि चाहिँदैन सिम्बोलिक कुरा कुरा पनि कुरा होइन कि कुरा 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 क्रस क्वेशनबाटै आउँछ क्रस क्वेशनहरूबाटै आउँछ तर सिम्बोलिकली भने मैले मेटाफोरिकली भने अलिकति चाहिँ के छ भन्नाला भने त्यो केयरकार गर्न अलिक सिपालु चाहिन्छ केयरकार गर्न सिपालु चाहिँ कस्तो हुन्छ क्रस क्वेशन गर्न सिपालु सिपालु मात्रै होइन त्यो कुत्तेले के गर्छ भन्नाला भने पहिला तपाईँसँग कुरा गर्छ अनि त्यसपछि तपाईँबाट केही कुराहरू चाहिँ दुन्छ अनि अर्कोसँग कुरा गर्दाखेरि उहाँले त यसो भन्नुभएको थियो तेरो साथी होइन फलान उसले त यसो भन्नुभएको थियो नि भनेपछि ए अर्कोले त भनिसकेर त भन्छ उसले झन् भन्छ होइन त्यसरी कुरा चाहिँ निकाल्छ उसले दुन सिपालु हुन्छ त्यो त्यस्तो खालको विज्ञहरू हुन्छन् एउटा केयरकार सिपालु हो त्यस्तो खालको राख्यो भने कुरा सोह्र चाहिँदैन तपाईँको चाहिँ छुट्टा छुट्टै राख्ने अनि एउटाबाट केही न केही खुस्किन्छ खुस्किएपछि अर्कोसँग भन्दा अरू उहाँले त यस्तो यो भनिसक्नु हो त सबै कुरा भनिसक्नु यसो भन्नु यसो भन्नु हो भनेर चाहिँ उसले भने दुइटा कुरा सबलाई इन्डिभिजुअल इन्भेस्टिगेसन सिआइबीले गर्ने भने एक दिन पनि लाग्दैन क्या अब यो त के भने यो पत्ता भन्न त प्रचण्ड के भन्छ भने पानी मुनि गए पनि छोड्दिन भन्छन् होइन तर मान्छे चाहिँ पानी माथि नै छ पानी माथिको चाहिँ हेर्दिनँ भनेर चाहिँ क्या पानी मुनिको खोज्छु होइन बरु त्यसलाई छोड्दिनँ तर पानी माथिको हेर्दिनँ कृष्ण बहादुर मगरा र राहुल मगराको के त किन चाहिँ बचाउनुतिर लाग्यो त ती त भुरा माछा नि उनीहरूले भने होइन भुरा माछा भने ठुलो माछा त त्यो भन्सारको कर्मचारीले समातेर एक एकजना क्रस क्वेसन गर्ने हो भने सबै कुरा झर्छ अरे अब यहाँ कुरा छ नि अलिअलि चाहिँ मतलब के छ भने सुरुमै भ्याइहाले सुरुमै अनुसन्धान गरिहालेको सुरुमै प्रारम्भिक भनौँ न प्राइमरीमै चाहिँ मतलब भेट्टाएका कुराहरू बाहिर आयो तपाईँहरूले ल्याउनु हो पत्रकारहरूले मिडियाले ल्याए सुरुमै जुन चाहिँ मतलब यो एक क्विन्टल सुन पक्रिनुभन्दा छ दिन अगाडि तपाईँको 9 केजी जुन भन्छ मतलब इलेक्ट्रिक चाहिँ उसमा चाहिँ चुरो सिगरेटमा चाहिँ ढालेर ल्याएको चाहिँ मतलब त्यत्रो चाहिँ 9 केजी सुनको सुन आयो आएपछि पत्रकारहरू चाहिँ पछि लाए बुझ्नुतिर लाए अनि उहाँहरूले नै त्यहाँ प्रहरीले अनुसन्धान गर्दाखेरिमा तुरुन्तै चाहिँ मजाले कल डिटेलमा देखिएको कुरा त आयो पत्रकारले ल्याइहाले भेट्ट आएछ किन छोड्छ अनि ल्याएपछि त सिआइबीले ल्याएको सिआइबीले होइन त्यो त सिआइबीले हो तर हामीलाई त अब पत्रकारै भन्ने उनीहरूले ल्याएको त तर अनि त्यो ल्याएको कुरा त खण्डन त कसैले गर्न सकेको छैन नि त अहिलेसम्म किनभने पत्रकारले त मराले मलाई त के थाहा त वाङ भन्ने मात्रै थाहा छ म तिनको पुरा नाम पनि जान्दिनँ तिनी त फलफुल व्यापारी रे सुन व्यापारी होइन रे भनेर भन्ने र अर्को कुरा फेरि उहाँले अर्को कुरा के भन्नुभयो भने होइन त्यहाँ उहाँको भन्सारमा चाहिँ प्रब्लम भएको हुनाले भयो मैले अनि भन्सारकाहरूलाई तारन्तार फोन गर्नु भएको छ नि त भन्ने प्रश्न पत्रकार तपाईँहरूले सोध्नुभयो यस्तो सोद्धाखेरि उहाँले के होइन त्यो त चाहिँ अड्कियो उहाँको त्यहाँ के रोक्यो भनेर भन्नुभएको हुनाले मैले भनिदिएको हो भने अब यो कुराहरू आए पनि त आइरहेको छ अलिअलि त आइरहेको छ अब तपाईँले भन्न खोज्नु भएको कुरै भन्छौँ त्यसमा के छ भन्नलाई भने तपाईँको यो कुरा चाहिँ केही छैन केही गाह्रो छैन यो त खालि चाहिँ लुकाउन छिपाउन चाहिँ दबाउनको चाहिँ मजाले कोसिस पनि उहाँले नै गर्नुभएको छ हेर्नुहोस् प्रचण्डजीले नत्र भने कृष्णबहादुर मगरा र राहुल मगरालाई जोगाउनको लागि मिडियाले जम्मै ल्याइसक्यो केही बाँकी छैन चाहिँ प्रारम्भिक प्राइमरीमै चाहिँ थाहा भयो प्राइमरी फेसीमै थाहा भयो प्राइमरीमै थाहा भयो सुरुमै थाहा भएको कुरा आइगयो सुरुमै त्यसपछि दबाउने चेष्टा गर्यो त्योभन्दा अगाडि आएको कुरा नै काफी छ हेर्नुहोस् अब त्यत्रो आउँदा आउँदै पनि खोइ त मलाई 9 केजी क्या भुरा माछा तिमीलाई के भन्नु मरालाई त होइन मराको छोरालाई मात्रै समातेर देखाऊ त 100 चोटि कति 200 चोटि फोन गर्ने तिनलाई समातेर देखाऊ भनेको छ कि मान्छेले हो अनि हो अहिले यसो छ तपाईँको त पस्ने त त्यहीँबाट हो नि त पस्ने त सुरु त त्यो यहाँ त चुरो कुरो छ नि यसरी डाइभर्ट गरिएको छ कि यो 100 केजी सुनको मालिक नदेखियोस् भनेर पनि मराको कुरा उठाइ गरिदिएको छ मरालाई केही समय यसो जाउ त्यो पनि हुनसक्छ फेरि अर्को पटक होइन बलिको बोको बन त्यो हुनसक्छ तपाईँको अर्को कुरा के पनि छ भन्नलाई नि तपाईँहरू अब मिडियाले तुरुन्तै अनुसन्धान गर्यो नि एक क्विन्टल सुन पक्रेपछि तुरुन्तै खोजी पत्रकारहरू त लागिहाल्नुभयो तपाईँहरू लागेपछि तपाईँहरूले नै ल्याउनु भयो कि होइन तत्कालै भोलिपल्टै के ल्याउनु भने यो त 2 महिनाको बिचमा यो 23 पटक रहेछ 22 पटकसम्म सहजै पास भएर छ होइन सर 29 पटक रे ए होला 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 तर चाहिँ भन्सारको कर्मचारी अनुसार भन्सारको तर चाहिँ जुन एउटा पत्रकार लाग्नु भएको खोजी पत्रकारले चाहिँ रेडी ट्रेडको नाममा आएको मात्रै 22 ल्यायो 22 यो 23 पटक चाहिँ 29 पटक 29 पटक पहिला व्यक्तिको नाममा इन थ्योरी व्यक्तिको नामबाट ल्याउँदाखेरि समातिन सक्ने अवस्था रेडी ट्रेड भन्ने खोलेर ल्याएको भनेपछि भन्सारका कर्मचारी चाहिँदैन केयरकार मात्रै गरे पुग्छ केयरकार त्यही त गरे हुन्छ एकदम हुन्छ यो सजिलै छ सजिलै आउँछ तपाईँको चाहिँ पत्रकारले ल्याउन सक्ने ल्याउँदैन पत्रकारले यत्रो कुरा ल्यायो तुरुन्तै भोलिपल्टै ल्याएको कुरा हो नि त्यो त सुन हेर्न नसकेर पो विदाम बसेका रे भन्सार प्रमुख भन्सार हो त लाग्यो भनेर अनि उहाँले के
बोल्न अब पछि त्यहाँबाट बिदा प्रेसर देखको दे सुन ल्याउनको लागि प्रेसर देखको दे गरेर त्यो उनी अब चाहिँ भएन भएन बिदा बस्नु नि बिदा बिदा बसेका छन् त्यो बिदा बसेको मान्छेले अहिले पछि आएपछि के भन्नु उहाँले भनेदेखि होइन कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ नि मान्छेबाट भनेर त्यही बोल्नु भएन उहाँले भन्छ प्रमुखले पछि आएर बोल्नु भएको कुरा त्यो त्यो त महानिर्देशक महानिर्देशक सरी सरी महानिर्देशक अब एउटा कुरा नि एउटा कुरा के छ भन्नलाई भने तपाईँको दुई महिनाको बिचमा ल त्यही 29 भन्नुभयो त्यो पत्रकारले भोलिपल्टै ल्याएको त्यही 29 अब यसरी चाहिँ मजाले जुन आएको छ त्यो चाहिँ के गरेर चाहिँ वास्तवमा चाहिँ यो चाहिँ भन्ने कुरा पनि आयो यो चाहिँ सेटिङमा गडबडी भएर सेटिङ सेटिङ मिलाएर सुरुखुरु आइरहेको सेटिङमध्येको एउटा कोही असन्तुष्ट अलिकति त्यसबाट चाहिँ भएको चित्त नबुझेको एकजना असन्तुष्ट मैले सुन्ने कुरा भन्दै भनौँ भन्सरकै कर्मचारीले पो सूचना दिएको रहेछ त्यही त भन्न मिल्छ मिल्दैन मिल्छ होइन मिल्छ मिल्छ यो सेटिङ सेटिङभित्रको चाहिँ असन्तुष्टले निकालेको भन्ने कुरा आइरहेछ आइरहेछ सेटिङ आएको छ आएको छ आएको छ हेर्दा हेर्दा वाक्क लागेर सूचना दिँदा पनि पटक पटक सूचना दिँदा पनि कारवाही नगरेको तर अन्तिममा बल्ल कारवाही गरेको कारवाही भएको अब त्यो चाहिँ तर हामीले सुनेको पनि त्यस्तै त्यस्तै कुरा अलिकति सेटिङमा सेटिङ भत्केको मान्छे सेटिङबाट सेटिङबाट असन्तुष्ट सेटिङबाट चाहिँ असन्तुष्ट भएको मान्छे सेटिङमा नमिलेको मान्छे अडम्यान आउट भन्नु बालीमा नमिलेको के अरे अडम्यान आउट अडम्यान आउट भएको मान्छेले अनि तारन्तार खबर गरेको भन्ने कुराहरू जुन जुन आयो त्यो तारन्तार खबर गरेको त्यो चाहिँ मजाले यहाँ राखेको छ यसरी गरिरहेको छ यसरी लाँदैछ त्यहाँसम्म खबर गरेर त्यही पुरै खबर गरिरहेको तारन्तार खबर गरिरहेको छ अनि त्यो कुरा चाहिँ मजाले तारन्तार खबर गरेपछि उनीहरूले नि तत्परता देखाएर चाहिँ पक्रेको भन्ने कुरा चाहिँ आयो त यो पनि आएकै कुरा हो त्यसबाट के देखिन्छ भने तपाईँको सुरुकै चाहिँ प्रश्न जुन छ यो चाहिँ वास्तवमा यो चाहिँ मजाले सेटिङ नमिलाइकन आएको छैन यो त सेटिङ मिलाएर आएको भन्ने कुरा त प्रष्टै छ सबैलाई थाहा छ हामीलाई कस्तो दुःख दियो कि अब को होला त सुनको मालिक भन्छ एउटा भन्छ दाउद इब्राहिम भन्छ अर्को भन्छ फलानो भन्छ अर्को भन्छ होइन ए दाउदसँग सेटिङ भेटियो भन्छ यो भन्छ वास्तवमा गर्ने भर्ने सबै यी रहेछन् अब यो यस्तो छ सिम्पल के यति सिम्पल राज्यले यदि चाहने इच्छा शक्ति देखाउने हो भने 2 करोड हाने पुग्ने रहेछ अब यस्तो छ सुनको कुरा चाहिँ कुन के छ भन्नु होला भने 52 साल भदौ 12 पछिका कुराहरू हुन् यो सुन खुले आम तस्करी हुन थालेको सेटिङ मिलाएर र यसमा के छ भन्नु होला भने हङकङबाट दुबईबाट विशेष गरेर हङकङबाट भइरहेको छ यो हङकङबाट किन हुन्छ भन्नु होला हङकङ दुबई चाहिँ तपाईँको के छ भन्नु होला भने ड्युटी फ्री सपहरू त्यहाँ छन् ड्युटी फ्री पहिलेदेखि हङकङमा त उहिलेदेखि छ दुबईमा पनि ड्युटी फ्री छ ड्युटी फ्री सप भएको हुनाले त्यहाँ धेरै सस्तोमा पाइन्छ धेरै सस्तोमा पाइन्छ र यहाँ ल्याएर अनि धेरै सस्तो होइन 15% सस्तो 15% सस्तो हुन्छ र त्यो 15% सस्तो हुँदाखेरि पनि करोडौँको डिलमा त भनौँ न भने करोड क्या अरबौँको डिलमा अरबौँको डिलमा त त्यसरी के भयो त 15% भने 15 करोड भयो अब 15% भने नि अब एकचोटि आउँदाखेरि 15 करोड आयो अने त्यो चाहिँ वास्तवमा यहाँ होइन जाने त इन्डिया नै हो हुन त वास्तवमा इन्डिया नै जान्छ तपाईँको चाहिँ हो यो हङकङ भएको हुनाले चाइनिजहरूसँगको चाहिँ कनेक्सन जुन छ नि यो मरावाला चाहिँ चाइनिज कनेक्सन हुन्छ यो अर्को दीपक मल्होत्रावालाहरूको चाहिँ उतातिर दुबई कनेक्सन हुन्छ र तपाईँको यहाँ तपाईँले एउटा कुरा के याद गर्नुहोस् भन्नु होला भने 2052 साल भदौ 12 पछिको उपरान्तका चाहिँ गृहमन्त्रीहरू सबै उनीहरूकै संयोजनमा सेटिङहरू अगाडि बढाएको छ खुम्बहादुर खड्काजी हुनुहुन्थ्यो त्यसपछि पछि वामदेव गौतमजी आउनुभयो झन् यो झन् दीपक मल्होत्राहरू सबै चाहिँ मात्रै उहाँ झन् मजाले एउटा गतिमा झन् गतिमा गयो झन् अनि त्यसपछि तपाईँको कृष्णबहादुर मोहरा त आफै चाहिँ अहिलेसम्म उहाँ चाहिँ गृहमन्त्रीबाट हटे पनि यो काममा त यो जिम्मेवारीमा त यो लाइनमा त उहाँ निरन्तर जीवन्त भएर लागि गर्नुभएको कुरा धेरै आइसक्यो उहाँ त उहाँले त कतिसम्म स्वीकार्नु भयो भन्नलाई पनि पोहोर साल मात्रै पोखरामा एउटा सार्वजनिक तपाईँहरूसँगै भेटघाटमा उहाँले चाहिँ मात्रै भन्नुभयो चाहिँ मात्रै यहाँ चाहिँ मजाले सुन तस्करीसँग जुन चाहिँ अब मलाई सुन तस्करीमा चाहिँ मलाई जुन जोडिराख्नु भएको छ हेर्नुहोस् तपाईँहरूले के बुझ्नुपर्छ भने मलाई चाहिँ मजाले ठुलो माछा ठान्नु भएको होला म ठुलो माछा होइन ठुलो माछा अर्कै छ हामी त एउटा सानोतिनो माछा मात्रै हौँ भनेर उहाँले आफ्नै मुखारबन्दीबाट निस्केको भिडियो अडियो क्लिप मसँग छ अहिले पनि भन्दैछु नि त सानै माछा हो क्या भन्नुभयो अहिले अर्कै छ तर के छ भने माध्यम चाहिँ उहाँ नै हो सक्रियता उहाँकै छ यो चाहिँ हङकङवालामा चाहिँ हङकङवालामा उहाँको सक्रियता उहाँ त खुद्रा व्यापारी हो क्या त्यो छ त्यसैबाट त अहिले बचाउन लागेको नि न कि एक क्विन्टलवाला कारवाहीमा पठाउने एक क्विन्टलवाला कारवाहीमा पठाउने अनि यो 9 केजीवालालाई चाहिँ बचाउने किन त 9 केजीवालाबाट आफू पर्दाफास हुन्छ त्यो त्यो चाहिँ अनुसन्धान मसम्म आइपुग्छ भनेर बचाउनु खोजे अब को होला त्यो यो देशको अहिले एक्जिक्युटिभ शक्तिशाली एक्जिक्युटिभ को हो त्यसैले बचाउनु खोजिरहेको थियो र चाहिँ त्यो चाहिँ किन नत्र भने 1 केजी चाहिँ कारवाही गर भनेर पठाउने सिआइबीलाई पठाउने के अरे एक क्विन्टल चाहिँ 9 केजी चाहिँ बचाउनतिर लाग्ने किन त बुझ्नुभयो नि त कुरा यी छर्लङ्गै छ नि यतिबाट बुझे भइहाल्यो नि यो सुनिल शर्मा किन उफ्रियो फेरि
यो सुनील शर्मा हेर्नुस् है पहिला नम्बर अलिक अलिकति पहिला यसरी बुझ्नुहोस् भन्छ होइन मन्त्रीलाई होइन होइन यसो छ पहिला नम्बर यसो गर्नु गृहमन्त्रीलाई काम कस्तो गर्छ होइन पहिला यसरी बुझौँ सुनील शर्मा अनि दुर्गा प्रसाईहरू भनेको वास्तवमा यिनीहरू हेर्नुहोस् यिनीहरू अब त्यसै चाहिँ टुप्पाडो पलाएको अब कस्तो भन्नुहोला भने टुप्पाडो काहीँ पलाउँछ भने होइन गाउँघरमा एउटा प्रभाव जात छ क्या चलन चल्तीको भाषा तुर्के टुप्पाडो पलाएको भन्ने एउटा चाहिँ त्यस त्यो प्रतीकात्मक शब्द हो त्यो टुप्पाडो पलाएको भन्ने अब उहाँहरूको चाहिँ मतलब के छ भने द्वन्द्वकालमा उहाँहरूले लाई चाहिँ मतलब एउटा सुरक्षित गरिदिने उनीहरूको चाहिँ भन्ने लुटेका गरेका धनहरू सबै सुरक्षित गरिदिने गर्ने काममा उतातिर दुर्गा प्रसाईजी अथवा सुनील शर्माजी अब यतातिर तपाईँको चाहिँ रामहरी श्रेष्ठजी भनौँ न रामहरी श्रेष्ठजीहरू उहाँहरू चाहिँ धेरैजना के चाहिँ लुटेको धन सुरक्षित राखिदिए सुरक्षित राखिदिने व्यवस्थापन गरिदिने त्यसलाई सुरक्षित गरिदिने काममा त उहाँहरू त अब तर अब उहाँहरूले के गर्नुभयो भन्नलाई भने उहाँहरू चाहिँ त्यसैबाट चाहिँ बनी बनाउ गरेर अब ज्याङ्गो भएर चाहिँ उहाँहरू आफ्नो चाहिँ दह्रो भएर देखा पर्नु भयो जसले गर्दाखेरिमा उही साउँ मात्रै फिर्ता गरिदिनु भयो लगानी भएर चाहिँ जे जति चाहिँ लगानी बढ्दै गएर चाहिँ फाइदा भएको उहाँहरूले आफैले राख्नुभयो र चाहिँ वास्तवमा उहाँ त्यो बेलासम्म अनि पछि आएर चाहिँ के भयो त पछि आएर चाहिँ मतलब यहाँ उसमा चाहिँ माओवादी हुँदाहुँदै फेरि चाहिँ मतलब केही वर्ष अगाडि फेरि काङ्ग्रेसमा छिर्नुभयो सुनिलजी छिर्नुभयो त्यहाँ चाहिँ दुर्गा प्रसाईजीको पनि अब चाहिँ मतलब घरि चाहिँ माओवादी हुँदा आउँदै एमालेमा छेर्नु हो अब यो चाहिँ वास्तवमा उहाँहरूको चाहिँ के छ भन्नलाई नि न चाहिँ एउटा वैचारिक मान्छे टुप्पाडो पलाएका मान्छेहरूको चाहिँ के हुन्छ भन्नलाई भने यी भैमाना भएर हुन्छन् हेर्नुहोस् त्यसले गर्दाखेरि सुनील शर्माजी चाहिँ उफ्रिनुहुन्छ उहाँले चाहिँ कहिले चाहिँ आगो बाल्यो बाल्न जस्तो गरेर उफ्रिनुहुन्छ सुकुम्बासी यस्ता अब एक किसिमले भनौँ न कतिपय फन्टुस मान्छेहरू हुन्छन् हेर्नुहोस् फन्टुस मान्छेहरू टुप्पाडो पलाएकाहरू हुन्छन् नि त यी टुप्पाडो पलाएका मान्छेहरूको कुराहरू चाहिँ वास्तवमा के छ भने यिनीहरूको ठोर ठेगान हुँदैन यिनीहरूको कुरा अहिले के लाग्यो त्यसैमा चाहिँ बोलिदियो भोलि अर्को के लाग्यो दुर्गा प्रसाईजीको पनि ठोर ठेगान छ त ल भन्नुहोस् त उहाँ चाहिँ मतलब के छ भने आजभन्दा 7-8 वर्ष अगाडि उहाँ चाहिँ माओवादीको पक्का मान्छे भएर बस्नुभयो त्यसपछि आउनुभयो यतातिर चाहिँ बिचमा आउनुभयो एमाले हुनुभयो एमाले हुनुभयो अब अहिले चाहिँ म चाहिँ राजालाई बोकेर हिँड्छु भनेर चाहिँ कसिनु भएको छ फेरि अब भन्नु नि एक किसिमले उहाँहरूको कुनै ठाउँ ठेगाना हुँदैन उहाँहरू चाहिँ वास्तवमा अब टुप्पाडो पलाएका मान्छेहरूको भैमाना भाराका मान्छेहरू कुनै जग पनि हुँदैन जग बिनाको घर जस्तो कि उहाँहरूको अब यस्ता मान्छेहरूको कुराहरू गरेर साध्य छैन अब यही भनौँ न तपाईँको 2073 सालमै हो नि त उहाँको चाहिँ म चाहिँ त्यो सर्टिफिकेट 2073 सालमै भेरिफाई भएको हो नि त भेरिफाई भएको र त्यो बेलामा चाहिँ त्यो फाइल जोगाउन अहिले नचलाउ भनेर फाइल जोगाउन पनि लाग्ने पनि त यहाँहरू नै हो नि यही अहिलेको अहिले सत्ता सञ्चालक उहाँहरू जो हुनुहुन्छ उहाँहरूले जोगाएको हो तर अब अहिले फेरि चाहिँ मतलब कि 3-4 महिनादेखि चाहिँ कराउनु भयो यो चाहिँ यो प्रकाश शरण महत यस्तो र उस्तो प्रकाश शरण महतलाई नसिद्धै छाड्दिनँ भनेर जङ्गिएर कराएको कराइ गर्न थालेपछि अब ल खाँचो त्यो पुरानो फाइल निकालेर चाहिँ यसलाई ठोक्दियो भनेर ठोक्नुलाई जाग्दियो भनेर भनेको क्या त्यसरी चाहिँ भनेको त्यो वास्तवमा यो चाहिँ देउबाकै आदेशमा पो देउबाकै आग्रहमा पो प्रचण्डले समाप्त लगाएको हो भन्दैछन् कि बाहिर बाहिर होला किनभने प्रकाश शरण महतको खोइरो खनेर हिँड्नु भएको थियो साह्रै नै दारा किटेर लाग्नु भएको थियो अब प्रकाश शरण भनेको बालकृष्ण खाँड भनेको अब यो आर्जु देउवा भनेको अब यिनीहरू चाहिँ शेरबहादुर देउवाको अब उहाँहरू त हो किचन क्याबिनेट भनेकै उहाँ हो भित्रीहरू भने नै उहाँहरू हो अब उहाँहरू अब प्रकाश शरण महत भनेको पनि दाहिने हात भनौँ न शेरबहादुर देउवाको अब खोइरो खने दिन रात 3-4 महिनादेखि अनि अति भएपछि के गरौँ त अति भएपछि अनि त्यहाँबाट चाहिँ त्यसको त्यो पुरानो फाइल निकालेर जाग्दियो भने हो ल भएकै हो पुरानो फाइल निकालेर जाग्दियो हो 2073 सालको ओके प्रचण्ड सरकार ढल्न आयो त ढल्नै लागेको त छैन ढल्न लागेको चाहिँ किन छैन भने अब प्रतिपक्ष पनि त्यसरी चाहिँ तयारीसँग आएको देखिँदैन प्रतिपक्ष पनि प्रतिपक्षले एउटा चाहिँ मजाले माग राखिहाल्यो त्यो मागमा चाहिँ अब उनीहरूको जुनको लडाइँ जस्तो इगो क्ल्यास भयो जस्तो उसको चाहिँ अहम आफ्नो चाहिँ पुरै चाहिँ मजाले दाउ नै लगाएको जस्तो गरेर त्यो नभई नहुने जस्तो उनीहरूको आफ्नो चाहिँ इगोमै आफ्नो चाहिँ इज्जतै दाउमा लगाए जस्तो गरिरहेको छ एमाले अब त्यो वास्तवमा त्यसले गर्दाखेरिमा त्यो एउटा विचार अब जस्तो भयो क्या त्यो एउटा यिनीहरूले राज्य सञ्चालन गरे होइन त्यो हामी बच्चामा केटाकेटीमा नि भाँडाकुटी खेल्थ्यो क्या तपाईँले थाहा छ भाँडाकुटी हो भाँडाकुटी माटोको भाँडाकुटी बनायो अनि त्यसमा भात पकाइ खेल्ने कि ब्यासिया पनि गराउने ब्यासिया नि गराउने तर ख्याल खेलको हुन्छ यहाँ चाहिँ गिरीबन्धु टी स्टेटको हामी फाइल खोल्दैछौँ भनेर अब खोले हो कि नखोले भाँडाकुटी खेले होइन अनि नकली भुटानी शरणार्थी प्रकरणको हामी के हुन्छ माथिसम्म पुग्छौँ भने एकादलाई समातेछ सुन प्रकरणमा हामी कसैलाई छोड्दैनौँ समात्छौँ भने पानी मुनि गयो भने छोड्दिन भने त्यति सिम्पल एउटालाई दुई कर त्यो प्रमुख चाहिँ किन दुई कर फुल्ने कुरो होइन यस्तो कि यो चाहिँ आजकल चाहिँ भाँडाकुटी खेलेर नेपाली जनतालाई दिग्भ्रमित बनाउने विदेशी खेलो मेलो भन्यो गौर नरसमारको गौर नरसमारको गौर नरसमार छ नि त गौर त्यो कारवाही विपत्छ त्यो कारवाही गर्ने माओवादी सत्तामा थिएन त्यति बेला
होइन अहिले पनि त अस्ति भर्खर चार पाँच दिन अगाडि प्रसन्न नै होइन सम्झौता गर्ने यो चाहिँ हुन्छ यो अनुसन्धान हुन्छ भनेर त्यहाँका चाहिँ मतलब पीडितहरू चाहिँ मतलब आए पीडितहरू आएर भनेर ल्याउने पनि आफै हो गराउने पनि आफै हो आएर हामीले भात पकाइ खेलेको थियो कि अँ हेर त पाँच छ दिन त्यो ऋणवाला त्यो उहरूलाई पनि उठाएर ल्याउने मिटर ब्याजीहरूलाई सहमति गर्ने पनि आफै तपाईँको अहिले गौर हत्याकाण्डका गौर हत्या नरसंहार विभत्स विभत्स पीडित कहाँ गएर हामी त घर घरमा गएर भेटेको छ नि तिनीहरूलाई उठाएर ल्याउने अहिले को हो त त्यो प्रभु शाह कसको खुकुरी उज्याउने अनि तल हानुले ठ्याक्कै त्यही छ ल हेर त अब अहिले होइन उतातिर ल्याएर उनीहरूसँग सम्झौता गर्ने आफै यो हुन्छ अनुसन्धान हुन्छ भोलिबाट सुरु हुन्छ भनेर लिखित सम्झौता गर्ने पनि आफै यो चाहिँ विभत्स हत्याकाण्ड हो यो विभत्स देखिन सुनि नसक्नु यो विश्व इतिहासकै विभत्स हो यो भनेर आफै बोल्ने अनि आफैले चाहिँ मात्र यो पीडितहरूलाई चाहिँ मात्र यो अनुसन्धान हुन्छ भोलिबाटै सुरु हुन्छ अनुसन्धान हुन्छ न्याय पाउनुहुन्छ भनेर भन्ने लिखित सम्झौता पनि गर्ने पाँच दिन अगाडि लिखित सम्झौता गरेको छ लिखित सम्झौता गर्ने अनि उतातिर लिखित सम्झौता गर्न साथ उतातिर मडारियो हाम्रो चाहिँ उपेन्द्र यादवजी मडारियो उपेन्द्र यादवजीले मडारिएपछि होइन भन्दै थुम्थ्याउँदै होइन क्या त्यसो चाहिँ मात्र गरिहालिँदैन भन्दै अब यहाँ चाहिँ अस्ति हिछाडि अस्ति तपाईँको चाहिँ एलायन्सको बैठकमा गठबन्धनको बैठकमा त्यो अहिले नगर्ने भनेर थियो के भनेको थियो अहिले नगर्ने भनेर भनेको छ त्यस्तै तपाईँको चाहिँ उसमा पनि तपाईँको चाहिँ के छ भन्नलाई पनि ठुलाबडालाई नछोड तपाईँको चाहिँ मतलब यो बालवाटा ललिता निवास केसमा यो चाहिँ ठुलाबडालाई छोड्ने सानालाई मात्रै कारवाही गरेको गलत भयो भनेर चाहिँ कुमार चुनाल र अनिल कुमार सिन्हाको चाहिँ फैसलाको विरुद्धमा पनि बोले यिनीहरू यसरी बोलिदिनु हुँदैन थियो भनेर यसरी फैसला लेखिदिनु हुँदैन थियो भनेर भन्नु हो यसरी अस्तिको एलायन्स बैठकमा ल भन्नुहोस् त अब यो के भनेको थियो यसरी भनेपछि हामीलाई अप्ठ्यारो पार्ने किसिमले चाहिँ फैसला गर्नुहुन्छ भने होइन त्यो के भनेको थियो सर्वोच्च अदालतले गरेको यो कति एक हप्ता पनि भएको छ होइन एक हप्ता भयो तपाईँको अनिल कुमार सिन्हा र कुमार चुनालले जुन गर्नुभयो त्यो चाहिँ के छ भन्नलाई पनि सानालाई मात्रै कारवाही गर्नेले ठुलाबडालाई उन्मुक्ति दिने यो गलत भयो भनेर उहाँहरूले बोलेकोमा हामीलाई असर पऱ्यो भनेर हिजो साढे अस्तिको बैठकमा उहाँहरूले त्यही बोल्नुभयो यो चाहिँ वास्तवमा यसरी चाहिँ मतलब सर्वोच्चले यसरी चाहिँ फैसला नगरिदिया भए हुन्थ्यो भनेर बोल्नुभयो त्यो आएको छ तपाईँहरूकै मिडियामा आइरहेको छ स्टेट क्याप्चर गरेर बसाएर छन् क्या यिनीहरू त है तिनवटा दल ट्याक्क मिलेपछि सब हुन्छ कताबाट उछिटेर रविजीहरू पुगेछन् होइन यिनीहरूलाई घाँडो भइरहेको छ क्या अब यिनीहरू रविलाई थाहै छैन होइन अब रविजीलाई त एमाले संसदीय समिति किन माग गरिरहेछ भनेको त ए तिमीहरू हामीलाई थाहा नदिकन खाने हाम्रो पालामा बाँड्ने तिमीहरू नबाँड्ने भने अरे पो भन्छन् विश्लेषकहरूले भने है मैले होइन कुरा अलिकति के छ भने यिनीहरू तिनवटा पार्टी चाहिँ के छ भने मिलिजुली बसौँ बाँडी चुँडी खाउँवाला नै हो भागशान्ति जय नेपालै हो मिलिजुली सबैजना ब्रह्म लुट एकमात्र लक्ष्य ब्रह्म लुट हो तर ब्रह्म लुटमा मिलिजुली बसौँ बाँडी चुँडी खाउँ ब्रह्म लुट त ब्रह्म लुटै गर्ने भागशान्ति जय नेपाल हुनुपर्ने त्यही नै हो यो तिनटैको एउटै सूत्र हो एउटै चाहिँ ध्येय हो एउटै ध्याउन हो एउटै लक्ष्य हो यिनीहरूको अब यहाँ तपाईँले भन्नुभएको कुरा पनि ठिक हो अहिले चाहिँ वास्तवमा उनीहरूलाई सबभन्दा चाहिँ घाँटीमा अड्केको हाड भइरहेको छ हड्डी भइरहेको छ रवि लामिछाने वास्तवमा चाहिँ 2084 मिसन अहिले भने ठिक पनि लागेको छ हाम्रो मिसन 2084 भनेर अहिले ल्याउनु भएको छ र एउटा हामी चाहिँ उहाँहरूलाई के अनुरोध गर्छौँ भनेदेखि एउटा चाहिँ उहाँ त्यहाँहरूका उनीहरूका चाहिँ गलत मान्छे चाहिँ छिर्न नदिनु होला किनभने नत्र भनेदेखि चाहिँ उही यतातिरका चाहिँ जम्मै फेरि सोरिएर यता जालन तपाईँहरूलाई मान्छे आयो भनेर पार्टी ठुलो बनाउनु लाग्यो भनेर यी कुहिएका सडेका डुङडुङ्दी गनाएका घिन लाग्दा यी पार्टीका मान्छेहरू चाहिँ आउन थाल्लान् र तपाईँहरूको पार्टी पनि त्यस्तै बनाउलान् भन्ने हामीलाई चिन्ता छ होइन भनेदेखि चाहिँ नि उहाँहरूलेमा अहिलेसम्म आएका मान्छेहरू गतिले मान्छेहरू आएर देख्छु मनु मन्जिलजी आउनुभयो उतातिर पूर्वतिर चाहिँ इटारीको हामीले असाध्यै चाहिँ मानेको अहिलेको समकालीन कवि साहित्यकार कवि एक नम्बर कवि नेपालको टप कवि हो अहिले समकालीन कविमा टप कवि हो मनु मन्जिलजी इटारीको अब उहाँ पनि आउनुभयो तपाईँको चाहिँ भनौँ अनिल शाहजीहरू आइरहेका छन् जे होस् आइरहेका छन् गलत मान्छेहरू नछिरुन् र उहाँहरू चाहिँ वास्तवमा चाहिँ जनताको चाहिँ भोइसलाई बुझिनु पऱ्यो जनताको भावना कदर गर्नु पऱ्यो र चाहिँ उहाँहरू चाहिँ सही ढङ्गले अगाडि बढ्ने हो भनेदेखि र कहीँ एउटा चाहिँ भनौँ न एउटा हाम्रो चाहिँ के छ भनेर गाउँघरमा हामीलाई चाहिँ के भन्थ्यो भन्नलाई भने कमाई के अरे चरित्र कञ्चन हुनुपर्छ कमाई पवित्र हुनुपर्छ के अरे चरित्र कञ्चन हुनुपर्छ कमाई पवित्र हुनुपर्छ चरित्र कञ्चन हुनुपर्छ कमाई पवित्र हुनुपर्छ भन्ने हाम्रो पुरुषार्थ गरेर कमाउने पुरुषार्थ गरेर यो हाम्रो गाउँघरमा भनौँ न गाउँ हाम्रो बाबुबाजेहरूले भन्थे अब चाहिँ देह पुरुषार्थ गरेर परोपकारको लागि देह
यो शरीर यो हाम्रो चाहिँ नि पुरुषार्थ गरेर परोपकारको लागि र आत्मा परमात्मासँग जोड्ने भनेर एउटा जुन भन्थे अब त्यो भनौँ न अब त्यहाँ त्यहाँसम्म नभए पनि एउटा चाहिँ उनीहरूले गरौँ कि चरित्र कञ्चन हुनुपर्छ र कमाइ पवित्र हुनुपर्छ भन्ने हाम्रो गाउँ समाजले जुन जुन मानिराखेको छ त्यसलाई उहाँहरूले ए गुरुमन्त्रको रूपमा चाहिँ राखिदिए हुन्छ यो चाहिँ मात्र के छ भनेर चरित्र कञ्चन कमाइ पवित्र होस् र त्यसरी चाहिँ उहाँहरू जानुभयो र जनताको भावना बुझ्दै जानुभयो जनताको भावनाको कदर गर्दै जानुभयो जनताको आवाज सुन्दै जानुभयो भनेदेखि मिसन 2084 भन्नुभएको छ तपाईँले अहिले ल्याउनु भएको कुरा ठिक हो र उहाँहरूको लागि गलीको हड्डी भइसक्यो आँखाको कसिङ्गर भइसकेको छ ठिक त्यो बुझ्नुपर्छ ल थ्याङ्क यू सर हस् धन्यवाद नमस्कार।